होगी बारिश वचन की, फूल खिलेगा सच्चाई का। सत्यम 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 सत्यम। नमस्ते, प्रभु यीशु कृष्ण नाम अभिवादन। मानव जाति सबै मानिसहरूको खोजी जीवित परमेश्वर को। काश हामी आफै विचार गर्दाखेरि हामीले थाहा पाउँछौँ हामीले थाहा छ के कुराहरूको कमी छ हाम्रो जीवनमा। जति सन्तुष्टि हुनको लागि कोसिस गर्दाखेरि पनि हामीले सन्तुष्टि पाएको छैन। संसार यसरी भन्छन्, यो हरेक कुराहरू संसारी कुराहरू हुँदाखेरि त्योद्वारा संसारी कुराहरूमा हामीले सन्तुष्टि पाउँछ भनेर संसार हामीले विभिन्न कुराहरूमा हामीले डोर्याउँछन्, तर त्योमा हामीले सन्तुष्टि रहिरहेन, सन्तुष्टि हामीले पाउँदैन। त्योको कारण के छ भने हामी पापी हो, जीवित परमेश्वरबाट हामी टाढा भएका छौँ। आदिमा हाम्रो हजुरबुवाको हजुरबुवा आदम र हव्वा, हजुरआमा र हजुरबुवा पाप गरियो, परमेश्वरबाट उनीहरू टाढा भयो। पाप गरेको कारणले जीवित परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा भयो। त्यो समयदेखि उनीहरूको छोराछोरीहरू भएको मानव जाति त्यो परमेश्वर कहाँ पुग्नको निम्ति, त्यो पूर्णतामा पुग्नको निम्ति, काश हृदयमा परमेश्वरले पाउनको निम्ति कोसिस गर्दै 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 आइरहेको छौँ। संसारमा भएको सबै धर्म कर्महरू हामीले त्यो कुरा देखाउँछन्, केही न केही कुरा गरिएर परमेश्वरले प्राप्त गर्ने, परमेश्वरको ठाउँमा पुग्नको लागि उनीहरू कोसिस गरिरहेको छन्। यता हामीले हेर्न सकिन्छ परमेश्वरको पवित्र बाइबलमा प्रभु येशू यो संसारमा आउनुभयो। प्रभु येशूको नजिक त्यस्तो प्रकारको परमेश्वरको सत्यताको कि जीवित परमेश्वरको सामने सत्य कुरा के छ थाहा पाउनको निम्ति त्यो सत्य कुरा खोजेर आउनु भएको एउटा व्यक्ति, त्यो व्यक्तिको बारेमा हामी आज हेर्नुहुनेछ। यूहन्ना पवित्र शास्त्र बाइबलको यूहन्नाले लेखेको सुसमाचारको 3 अध्यायको 1 पददेखि एउटा घटना, एउटा व्यक्ति प्रभु येशूको नजिक आएको बारेमा हामी आज हेर्नुहुनेछ। 1 पदमा हामी 1 पददेखि यसरी पढ्नुहुनेछ। 1 पदमा यसरी लेखेको छ, फरिसीहरू मध्ये निकोदिमोस नभएको एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुजी, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यो चिन्हहरू कसैले गर्न सक्दैन। यता हामी यसरी हेर्न सकिन्छ, फरिसीहरू मध्ये एउटा प्रमुख व्यक्ति, उहाँको नाउँ निकोदिमोस थियो। निकोदिमोसको बारेमा पढ्दाखेरि हामीले दुईवटा कुराहरू, महत्त्वपूर्ण कुराहरू थाहा पाउँछ। एउटा फरिसी थियो। फरिसी भनेपछि यहुदीहरूको भित्र भएको व्यक्तिहरू मध्ये यहुदी धर्ममा भएको व्यवस्थाहरू सम्पूर्ण तरिकाले पालन गर्नको निम्ति शपथ लिएको व्यक्ति। जस्तो इतिहास पढ्दाखेरि 6000 भन्दा बढी फरिसीहरू थिएन त्यो समयमा, प्रभु येशूको समयमा। उनीहरू विशेष शपथ लिएको थियो, हामी व्यवस्था पुरा पालन गरेर जिउनेछौँ। मोशे लेखेको व्यवस्था मात्र होइन, त्योसँग उनीहरू आड गरेको, उनीहरू थापिदिएको थुप्रै कानुनहरू थियो। त्यो सबै कानुनहरू पुरा पालन गर्नको लागि शपथ लिएर परमेश्वरले त्यसरी कानुन पालन गरेर खुसी पार्नको लागि शपथ लिएर जीवन बिताएको व्यक्तिहरू थियो यो फरिसीहरू। फरिसी मात्र थिएन, उहाँ महासभाको एउटा सदस्य थियो। पुरा यहुदी धर्मको भित्र उनीहरूको धार्मिक विधिहरू अनुसार मानिसहरूले डोर्याउनको निम्ति 70 जना भएको एउटा सन्निद्रिन थियो। सन्निद्रिन उनीहरूको एउटा उच्च अदालत थियो। त्यो उच्च अदालतको सन्निद्रिको एउटा सदस्य 70 जना मध्ये एउटा व्यक्ति थियो, त्यो निकोदिमोस। निकोदिमोसको बारेमा हामी पढ्दाखेरि उहाँ एकदम धेरै धनी व्यक्ति थियो भनेर थाहा पाउँछौँ। कारण के छ भने यूहन्ना सुसमाचार हामी पछि पढ्दाखेरि हामीले थाहा पाउँछौँ, प्रभु येशू मरिएपछि
सुगन्धित द्रव्यहरू, एकदम बहुमूल्य सुगन्धित द्रव्यहरू लिएर आएर प्रभु येशूले गाड्नको लागि यो निकोदिमोस आउनु भएको थियो। धनी थियो निकोदिमोस, फरिसी थियो, मात्र होइन निकोदिमोस पुरा त्यो शासक, यहुदीहरूको एउटा शासक भएको व्यक्ति पनि थियो त्यो निकोदिमोस। यो निकोदिमोस हामी यता हेर्न सकिन्छ, राति लुकीछिपी गरिएर प्रभु येशूले भेट्ने आयो। धेरै यस्तो हामीलाई यस्तो प्रश्न हुन्छ, किन निकोदिमोस राति आएको? किनभने हुनसक्छ होला निकोदिमोस अरू मान्छेहरू, अरू सदस्यहरू, अरू ठुलो ठुलो मान्छेहरू प्रभु कहाँ जाने देख्यो भन्ने लाज लाग्छ कि उहाँ पनि यो प्रभु येशूको पछाडि हिँड्ने व्यक्तिहरू भन्छ कि? त्यस कारणले त्यो कारणले हो कि अरू कुनै मान्छेहरू नभएको समयमा अरूहरूले नथाहा पाएर एकदम लुकीछिपी गरिएर उहाँ आएको कारण त्यो हुन सकिन्छ, एउटा कुरा। तर म भन्न चाहन्छु, कहिले पनि प्रभु येशू कहाँ नजाने भन्दा कम्तीमा त्यो निकोदिमोस राति भएपछि पनि आउनु भएन त प्रभुको अगाडि, त्यो ठुलो कुरा हो। दोस्रो कुरा यसरी भन्न सकिन्छ, राति धेरै जस्तै दिनमा प्रभु येशूको वरिपरि थुप्रै मानिसहरू हुन्छन्, मानिसहरूको भिड हुन्छन्, तर राति धेरै जस्तै प्रभु येशू एक्लै हुन्छन्। त्यस कारणले प्रभु येशूले भेट्ने आएको होला निकोदिमोस। यसरी निकोदिमोस राति आउनुभयो। आएर निकोदिमोस भनेको एउटा कुरा छ। निकोदिमोस यसरी भन्दै थियो, हे गुरु, हामी जान्दछौँ कारण तपाईँ परमेश्वरबाट आउनुभएको एउटा शिक्षक हो। प्रभु येशूले निकोदिमोस एउटा शिक्षक भएर देखेको थियो। प्रियरो, गुरुहरू थुप्रै छन् हाम्रो हृदयमा। यस्तो गर्नुस्, यस्तो गरेपछि ठिक हुन्छ भनेर हामीले शिक्षा दिनको लागि थुप्रै मानिसहरू संसारमा छन्। आत्मिक शिक्षाहरू दिने व्यक्तिहरू थुप्रै छन् हाम्रो अगाडि। संसारमा थुप्रै गुरुहरूको उत्पादन भएको छ। त्यस्तो गुरुहरू कुनै नयाँ नयाँ चिजहरू भन्छन्, त्योद्वारा परमेश्वर कहाँ पुग्न सकिन्छ, त्योद्वारा हामीले स्वादन पाउँछन्, राम्रो पाउँछ भनेर गुरुहरू थुप्रै आएको थियो, थुप्रै शिक्षाहरू हामीले पाएको छौँ। तर प्रभु येशू आएको एउटा गुरु भएर होइन। निकोदिमोसको विचार के थियो भने प्रभु येशू पनि एउटा नयाँ, प्रभु येशूको थुप्रै शिक्षाहरू प्रभु येशू दिनुभएको थियो, पक्का हो। तर प्रभु येशू खाली शिक्षा दिन आएको व्यक्ति होइन, प्रभु येशू हामीले बचाउनको लागेको व्यक्ति हो। थुप्रै शिक्षकहरूको, थुप्रै महान व्यक्तिहरू र प्रभु येशूको ठुलो फरक यो हो, त्यो व्यक्तिहरू आयो, परमेश्वरको बारेमा विभिन्न शिक्षाहरू हामीले दियो, तर प्रभु येशू आयो शिक्षा दिनको लागि मात्र होइन। उहाँ पक्का मानव जातिको, मेरो तपाईँको जीवनमा हामी कसरी जिउनुपर्छ भनेर शिक्षा मात्र दिएन, उहाँ त्यस्तो जीवन हाम्रो अगाडि देखाइदिनु भयो। त्यो मात्र नभएर उहाँ हाम्रो अगाडि एउटा उद्धारकर्ता आएर आउनुभयो। प्रभु येशू हामीले पापबाट बचाउनको लागि आउनुभयो। जति शिक्षा पाएपछि पनि फेरि पनि पापमा डुब्ने हामीले, पापमा खस्ने हामीले, पापमा जीवन बिताउने हामीले, त्यो पापबाट बचाउनको लागि प्रभु येशू आउनुभयो। निकोदिमोस आएर भन्नुभयो, ओ प्रभुजी, प्रभु येशू मलाई पक्का थाहा छ, हामीले पक्का थाहा छ तपाईँ एउटा असल शिक्षक हो। तर प्रभु येशू निकोदिमोससँग यसरी भन्नुभएको थियो, काश निकोदिमोस भनेको कुराहरूको जवाफ दिनु भएन प्रभु येशू, त्योसँग जोडिएर केही भन्नु भएन। प्रभु येशू सिधै अर्को एउटा कुरा निकोदिमोससँग भन्नुभएको थियो। प्रभु येशू के भन्नुभयो? यसरी लेखिएको छ, येशूले तिमीलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दैछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। एक प्रकारले निकोदिमोससँग प्रभु येशू यसरी भन्दै थियो, हे निकोदिमोस, तिमी ठुलो धार्मिक व्यक्ति हो, तिमी थुप्रै धार्मिक कुराहरू गर्ने व्यक्ति हो, धार्मिक रीतिमा स्वर्ग जानको लागि, मोक्ष पाउनको लागि प्रयास गर्ने व्यक्ति हो, तर स्वर्गको राज्य तिमी देख्ने छैन। स्वर्गको राज्य देख्न चाहिन्छ भने तिमी के गर्नुपर्ने छन्? नयाँ गरी जन्मनु पर्ने छन्। बोर्न अगेन। इफ यु आर नट बोर्न अगेन, नयाँ गरी जन्मिएको छैन भने स्वर्गको राज्य तिमी देख्दैन निकोदिमोस। तिमी ठुलो व्यक्ति हो, ठुलो पदमा भएको व्यक्ति हो, धार्मिक कार्यहरू गर्ने व्यक्ति हो, तर तिमी नयाँ गरी जन्मनु पर्ने छ। निकोदिमोसले त्यो कुरो सुन्दाखेरि अचम्म लाग्यो। निकोदिमोस तल भनेको छ, यो कसरी हुन सकिन्छ? कसरी नयाँ जन्म पाउन सकिन्छ? हामी आफै कोसिस गरेर राम्रो जीवन बिताउनको लागि कोसिस गर्न सकिन्छ, तर नयाँ जन्म कसरी हुन सकिन्छ भनेर निकोदिमोस प्रभु येशूसँग सोध्दै थियो। निकोदिमोसले उहाँले भने, मानिस बुढो भएर कसरी जन्मन सकिन्छ र?
के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटो पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दैछु, कोही पानी र आत्माद्वारा जन्मिएन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मिएको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दाखेरि अचम्म नमान। यता अचम्म लगाउने कुरा के छ भने निकोदिमोसले यो कुराहरू नयाँ जन्मको बारेमा भन्दाखेरि बुझ्न सकिएन। निकोदिमोस सोध्दै हुनुहुन्छ प्रभु येशूसँग, कसरी हुन्छ यो कुराहरू? म फेरि बुढो भएको, म फेरि आमाको कोखमा फेरि पसिएर फेरि जन्मने? प्रभु येशू त्यसको लागि पनि डाइरेक्ट जवाफ दिनु भएन। प्रभु येशू भन्नुभएको थियो, शरीरबाट जन्मिएको शरीर हो, तिमी आत्माबाट जन्मनु पर्नेछ। प्रिय प्रभु येशू यता भनेको दुईवटा जन्मको बारेमा भनेको छ। एउटा जन्म शारीरिक जन्म, म र तपाईँले हामीले पाएको शारीरिक जन्म, आमा बुवाबाट हामी जन्मिएको यो शरीर। तर प्रभु येशू फेरि भन्दै हुनुहुन्छ, अर्को एउटा जन्मको बारेमा भन्दै हुनुहुन्छ, एउटा आत्मिक जन्म, आत्मामा तिमी जन्मनु पर्नेछ। निकोदिमोससँग प्रभु भन्दै हुनुहुन्छ, निकोदिमोस म तिमीसँग भनेको एउटा शरीरको फेरि नयाँ जन्म पाउने कुरो होइन, आत्मामा नयाँ जन्म पाउने कुरा म भन्दैछु। किन हामी आत्मामा नयाँ गरी जन्मनु पर्नेछन्? हामीले थाहा छ, जुन दिन आदम र हव्वा पाप गरियो, हाम्रो हजुरबुवा हजुरआमा पाप गरियो, परमेश्वर आदम र हव्वासँग भनेको थियो, जुन दिन तिमीहरू त्यो फल खान्छ त्यो दिन तिमीहरू मर्नेछन्। उनीहरू त्यो खायो, त्यो दिनमा उनीहरू शरीरमा उनीहरूको शारीरिक मृत्यु भएको थिएन, तर उनीहरू आत्मा मरिएको थियो। कसरी उनीहरूको आत्मा मरियो? जुन आत्माद्वारा, जुन परमेश्वरसँग उनीहरूको सम्बन्ध थियो, जुन समय उनीहरू पाप गर्यो, त्यो सम्बन्ध परमेश्वरसँगको त्यो सम्बन्ध टुट्यो। परमेश्वरसँगको सम्बन्ध आदम र हव्वाको टुट्यो। त्यो सम्बन्धमा अहिले पनि मानव जातिको पुरा हामी टुटिएको छौँ। सम्बन्ध टुट्दा भन्दाखेरि त्योको अर्थ के छ? परमेश्वरको आवाज हामीले सुन्न नसक्ने अवस्था। हाम्रो कुराहरू परमेश्वरसँगको कुराकानी, परमेश्वरसँगको त्यो सम्बन्धको विच्छेदन भयो। एक प्रकारले परमेश्वरबाट हामी टाढा भयो। परमेश्वरबाट हामी, हाम्रो पापको कारणले परमेश्वरबाट हाम्रो सम्बन्ध टुटेर हामी टाढा भयो। यता भन्दै हुनुहुन्छ, प्रभु येशू भन्दै हुनुहुन्छ, तिम्रो आत्मा पापको कारणले मरिएको अवस्थामा छ। त्यो मरेको आत्माले फेरि जीवन पाउनको लागि तिमी म कहाँ आउनु पर्नेछ। त्यो जीवन नपाउन्जेलसम्म, त्यस्तो एउटा नयाँ जीवन नपाउन्जेलसम्म स्वर्गको राज्यमा तिमीले प्रवेश गर्न सक्दैन। यो शरीर हामीले पाएको छ, त्यो शरीर हो, त्यो शरीर माटोमा मिलिएर जान्छन्। तर आत्मा नयाँ गरी, हाम्रो आत्मा नयाँ गरी जन्मिएको छ भने त्यो व्यक्तिले मात्र जीवित परमेश्वरको ठाउँमा, परमेश्वरको राज्यमा जान सकिन्छ भनेको छ। फेरि प्रभु येशू भन्दै थियो, तिमी शरीरमा जन्मिएको छ, त्यो शरीर हो, शरीर बाहिर, त्यो शरीर मास बाहिर जान्छन्। तर तिमी आत्मामा नयाँ गरी जन्मिएको छ भने तिमीले आत्मा पाउँछ, एउटा नयाँ जीवन तिमीले पाउनु पर्नेछन्। त्यो आत्मामा तिमी अगाडि बढ्नु पर्नेछन्। त्यसपछि निकोदिमोस तल फेरि सोध्दै हुनुहुन्छ, निकोदेमस उहाँले भने यो कसरी हुन सकिन्छ? त्यसरी एउटा नयाँ जन्म, मरेको आत्माको नयाँ जन्म कसरी पाउँछ? उहाँको प्रश्न यो थियो। प्रभु येशू त्योको जवाफ दिनुभएको एउटा अचम्मको जवाफ हामीले हेर्न सकिन्छ। प्रभु येशू यसरी भन्नुभएको, येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इस्राएलको गुरु हो र पनि यो कुरा बुझ्दैनौ? साँच्चै म तिमीलाई भन्दैछु, हामी जो जान्दैछु त्यो भन्दैछु र हामीले जो देखेका छौँ त्यसको गवाही दिँदैछु, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैन। मैले तिमीलाई पृथ्वीको कुराहरू भने र पनि तिमीहरू विश्वास गर्दैन, त तिमीहरूले स्वर्गको कुराहरू बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्लिएर आउनुभएको मानिसको पुत्रमा कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचाल्नुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले आनन्द जीवन पाउँछ। यो आनन्द जीवन मतलब नयाँ जीवन, आत्मामा नयाँ जन्म कसरी पाउँछ? निकोदेमस सोध्दै थियो। त्यसको लागि प्रभु येशू जवाफ दिनुभयो। खास प्रभु येशू भनेको जवाफ यो थियो,
मानिसको पुत्रले उचाल्नु पर्नेछन्। मोसा उचाड स्थानमा सर्पले उचाले जस्तै उचाल्नु भए जस्तै मानिसको पुत्र मलाई उचाल्नु पर्नेछन्। के छ मोसा सर्पले कसरी उचाल्नु भयो त्यो पुरानो करारमा जाँदाखेरि त्यो कहानी हामीले थाहा पाउँछन्। म चोट गरी भन्न चाहन्छु, इस्रायल जाति जीवित परमेश्वरको विरोधमा पाप गर्यो। पापको कारणले इस्रायल जातिको बीचमा ठुलो ठुलो विषालु सर्पहरू आएर उनीहरूले ठोक्न सुरु गर्यो। सर्पले ठोकिएको मान्छेहरू उनीहरूको शरीरमा विष प्रवेश भयो, उनीहरू मर्न सुरु गर्यो। हजारौं मान्छेहरू मरिरहेको थियो। मोसा परमेश्वरको अगाडि गएर रुन सुरु गर्यो, परमेश्वर बचाउनुस्, हाँ हामी पाप गरे, हाम्रो तपाईको विरोधमा गनगनायो, हामीले बचाउनुस्, यो सर्पदेखि हामीले बचाउनुस्, यो विषदेखि हामीले बचाउनुस्। परमेश्वर मोसासँग भन्नुभयो तिमी एउटा कुरा गर, पित्तलबाट एउटा सर्पले बनाउने, सर्पको रूप बनाउने, त्यसपछि त्यसले ठुलो अग्लो ठाउँमा उचालिएर राख्ने। जुन जुन व्यक्तिहरू त्यो सर्पले देख्छन् हेर्छन् उनीहरू बाँच्नेछन् भन्ने। मोसा एकदम दौड गरेर गएर पित्तलद्वारा एउटा सर्पको मूर्ति बनायो। त्यो सर्पको मूर्तिले राखिएर मानिसहरूसँग भन्यो, जुन जुन व्यक्तिहरूले सर्प ठोक्यो उनीहरूसँग भन्यो त्यो मूर्तिले हेर्नुस्, त्यो सर्पले हेर्नुस् भन्यो। जुन जुन व्यक्तिहरू त्यो हेर्यो, हेर्दाखेरि उनीहरूले अचम्म लाग्ने कुरा भयो, उनीहरूको विष त्यतिकै आफै उनीहरूको शरीरबाट खतम भयो। मर्ने आँटेको मानिसहरू, मृत्युको छेउमा पुगेको मानिसहरू त्यो सर्पले हेर्यो, चङ्गाई पायो, पूर्ण चङ्गाई पायो। हजारौं मानिसहरू बाँचियो त्यो दिनमा। अहिले प्रभु येशू एक प्रकारले पुरानो करार पुरा एउटा छाया हो। प्रभु येशू यो संसारमा आउनेको बारेमा एउटा छाया हो भनेर हामीले थाहा पाउँछन्। यता प्रभु येशू भन्दै हुनुहुन्छ, यसरी उजाड स्थानमा मोसा सर्पले उचाले जस्तै म उचाल्नु पर्नेछन्। प्रभु येशू भन्दै हुनुहुन्छ, मानिसको पुत्र उचाल्नु पर्नेछन्। जो जति व्यक्तिहरू त्यो मानिसको पुत्रलाई हेर्छन् उनीहरूले उद्धार र मुक्ति पाउँछन्। प्रियहरू, त्यो समयमा निकोदेमोसले खास त्यो कुराहरू बुझ्न सकिएन होला, तर पछि निकोदेमोसले बुझ्न सकियो। कसरी बुझ्न सकियो? निकोदेमोस हेर्दै थियो। पछि प्रभु येशूले यहुदी मुख्य पुजारीहरू उनीहरू प्रभु येशूलाई समातियो। त्यसपछि उहाँले रोमन गभर्नर पिलातोसको हातमा सुम्पिदियो। पिलातोस उहाँमाथि कुनै दोष देखिएको थिएन। पिलातोस भने उहाँले छोडिदिनुहोस्, म उहाँले छोडिदिन चाहन्छु। उनीहरू भने होइन, उहाँले क्रुसमा टाँगिएर मार्नु पर्नेछन्। पिलातोस भने तपाईको यहुदीहरूको राजाले म किन मार्ने? उनीहरू भने हाम्रो राजा सिसर हो, हाम्रो त्यस्तो एउटा राजा नै छैन, मार्नुहोस्, उहाँले क्रुसमा जुन्ड्याएर मार्नुहोस्, क्रुसमा जुन्ड्याएर मार्नुहोस्। पुरा यहुदीहरू कराउन सुरु गर्यो। प्रभु येशूले समातियो। रोमन सिपाहीहरू उहाँले समातिएर लिएर गएर गोलगोता भनेको पहाडको माथि 3 टकिल्लामा उहाँले जुन्ड्याएर मार्नुभयो। उहाँको दाढीहरू लुच्यो, उहाँको मुखमा थुक्यो, उहाँको शरीर पिटिएर कुटिएर चिया चिया बनायो। 3 टकिल्लामा उहाँले जुन्ड्याएर मार्नुभयो। इतिहास पढ्दाखेरि हामीले थाहा पाउँछन्, जेरुसलेममा संसारको एक प्रकारको बीचमा जेरुसलेमको त्यो पहाडको माथि 3 टकिल्लामा जीवित परमेश्वरको पुत्रले उचाल्नु भयो। किन उचाल्नु भयो? तपाईको निम्ति, मेरो निम्ति, हामीले उद्धार र मुक्ति दिनको निम्ति। मोसा उजाड स्थानमा सर्पले उचाले जस्तै प्रभु येशूले सारा संसारको बीचमा उचाल्नु भयो। किन उचाल्नु भयो? उहाँमाथि विश्वास गर्ने व्यक्तिहरूले उद्धार र मुक्ति पाउनको निम्ति। बाइबलमा लेखिएको छ, उहाँले हेर्नुहोस्, क्रुसमा हेर्नुहोस्, क्रुसमा हेरेर उद्धार र मुक्ति पाउनुहोस्। निकोदेमोस, त्यो समयमा निकोदेमोसले त्यो कुरा बुझेको थिएन, तर पछि निकोदेमोस हेरियो काल्भरीको क्रुसमा प्रभु येशूले। निकोदेमोस पनि प्रभु येशूको लास लिएर गएर गाड्नु भएको हामीले हेर्न सकिन्छ। निकोदेमोसले थाहा पायो, अरे यो प्रभु येशू भन्नेको कुरा अर्थ थियो। उहाँले उचाल्नु भयो, क्रुसमा उचाल्नु भयो, उहाँ मर्नु भयो, मेरो निम्ति पनि मर्नु भयो भनेर त्यो निकोदेमोस पछि प्रभु येशूले पछ्याएको हामीले हेर्न सकिन्छ। प्रिय साथी, म आज तपाईसँग भन्न चाहन्छु, नयाँ जन्म पाउनको निम्ति अरू कुनै उपाय छैन। नयाँ जन्म पाउनको निम्ति क्रुसमा उचाल्नु भएको प्रभु येशूले हेर्न पर्नेछन्। तपाईको पापको निम्ति, मेरो पापको निम्ति आजदेखि 2000 साल पहिले प्रभु येशूले क्रुसमा उचाल्नु भयो, उहाँले मार्नु भयो, उहाँ तपाईको निम्ति, मेरो निम्ति मर्नु भयो क्रुसमा। यदि उहाँमाथि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले नयाँ जन्म पाउँछ,
तपाईँको मरेको आत्माले जीवन पाउँछ, एउटा नयाँ जन्म पाउँछ। तपाईँले त्यस्तो नयाँ जन्म दिनको निम्ति, उद्धार र मुक्ति दिनको निम्ति, परमेश्वरबाट टाढा भएको हामीले फेरि परमेश्वरसँग मिलापमा लिएर आउनको निम्ति प्रभु येशू आफ्नो जीवन क्रुसमा दिनुभयो, आफ्नो प्राण उहाँ अर्पण गर्नुभयो। त्यस कारणले हाम्रो लागि आशा छ कि आशा छ, प्रभु येशू हाम्रो आशा छ। हाम्रो निम्ति प्रभु येशू आफ्नो प्राण दिनुभएको, प्रभु येशू आफ्नो अनमोल रगत दिनुभएको, प्रभु येशू उहाँमाथि विश्वास गऱ्यो भने हामीले उद्धार र मुक्ति पाउँछ, नयाँ जीवन पाउँछ, परमेश्वरको राज्यमा हामीले प्रवेश गर्न सकिन्छ, एउटा नयाँ जन्म हामीले पाएको हुन्छ। प्रिय साथी, त्यो नयाँ जन्म तपाईँ खोज्दै हुनुहुन्छ कि निकोदेमुस जस्तै? आउनुहोस्, क्रुसको छेउमा आउनुहोस्, त्यो क्रुसमा हेर्नुहोस्, प्रभुसँग भन्नुहोस्, म विश्वास गर्छु प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो भनेर। हाम्रो आँखाहरू एक दिन बन्द गरौँ, हामी एकछिन प्रार्थना गरौँ। प्रभु येशू, म जस्तै दुष्ट पापीको निम्ति तपाईँ यो संसारमा आउनुभयो, तपाईँ एउटा शिक्षक भएर आउनु भएन प्रभु, तपाईँ मलाई बचाउनको लागि आउनुभयो, नित्य नरकदेखि बचाउनको निम्ति, पापदेखि बचाउनको निम्ति मलाई बचाउनको तपाईँ क्रुसमा आफ्नो प्राण दिनुभयो प्रभु। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु। म त्यो स्वीकार गर्दछु प्रभु, तपाईँ मेरो निम्ति मर्नुभयो भनेर म स्वीकार गर्दछु प्रभु। एउटा नयाँ जन्मको अनुभव मलाई दिनुहोस् प्रभु, मेरो आत्मालाई तपाईँ जीवन दिनुहोस् प्रभु। प्रार्थना तपाईँ सुन्नुभएको धन्यवाद, प्रभु येशूको नाममा माग्दछौँ, आमेन। होगी बारिश वचन की, फूल खिलेगा सच्चाई का। सत्यम सत्यम